आज हामी डिस्कस गर्छौं डिस्चार्जिङ अफ क्यापेसिटर थ्रु रेजिस्टर। यो भन्दा पहिलो क्लासमा हामीले चार्जिङ अफ द क्यापेसिटरको कुरा गरेको छौं हैन। चार्जिङ अफ द क्यापेसिटरमा हामीले एउटा क्यापेसिटर, एउटा रेजिस्टर र एउटा ब्याट्रीको हेल्पले इलेक्ट्रोन्सहरूलाई के गरेको थियौं भन्दाखेरि क्यापेसिटरमा स्टोर गरेको थियौं अथवा चार्ज गरेको थियौं भन्न मिल्छ। अब डिस्चार्जिङ भन्नुको मतलब जसरी त्यो इलेक्ट्रोनहरूलाई जसरी हामीले क्यापेसिटरमा बसाइदिएको थियौं, डिपोजिट गराइदिएको थियौं अथवा स्टोर गराइदिएको थियौं, सिमिलरली त्यसरी नै हामी के गर्छौं, त्यो क्यापेसिटरबाट त्यो सबै चार्जलाई डिस्चार्ज गर्छौं। डिस्चार्ज गर्नुको मतलब त्यो सबै इलेक्ट्रोन जुन यहाँ डिपोजिट भइसकेका छन् ती सबै इलेक्ट्रोनहरूलाई हामीले अब खर्च गर्नतिर लागौं। खर्च गर्नतिर लाग्छौं भनेपछि नि हामीलाई ब्याट्री चाहिँदैन। किन ब्याट्री चाहिँदैन? अब त चार्ज चाहिँ स्टोर भइसकेको छ क्यापेसिटरमा। अब हामीलाई त्यो चार्जहरूलाई हामीलाई खर्च गर्नु छ, डिस्चार्ज गर्नु छ भने हामी के गर्दिन्छौं, ब्याट्री लगाउँदैनौं, यसमा एउटा रेजिस्टर लगाइदिन्छौं। यो भइहाल्छ रेजिस्टेन्स। यो सर्किटलाई हामीले सीआर सर्किट पनि भन्छौं, क्यापेसिटर रेजिस्टर सर्किट पनि भन्ने गर्छौं। चार्जिङ अफ द क्यापेसिटरमा हामीले यो कुरा जानिसकेको छौं कि यो क्यापेसिटरमा केही अमाउन्ट अफ चार्ज हामीले स्टोर गरेको थियौं, जसमध्ये म्याक्सिमम अमाउन्ट अफ चार्ज कति थियो? Q0। Q0 भन्नुको मतलब मैक्सिमम चार्ज स्टोर्ड अन द क्यापेसिटर। यो कुरा याद गरौं हामीले। यदि याद छैन भने एकचोटि प्रिभियस भिडियो हेर्न सक्छौं कि Q0 भन्नुको मतलब के हो त? मैक्सिमम चार्ज स्टोर्ड अन द क्यापेसिटर हो। अब यहाँबाट यसमा मैक्सिमम चार्ज Q0 स्टोर छ। मैक्सिमम चार्ज Q0 स्टोर छ भने मानौ यहाँ मैले एउटा ट्यापिङ स्विच पनि लगाइरहेको छु एकछिनको लागि। सपोज गरौं यहाँ स्विच अफ छ भने यो चार्ज चाहिँ यहाँ प्रेजेन्ट भएको कति छ? Q0 छ। Q0 चार्ज प्रेजेन्ट छ भने यदि मैले यो स्विचलाई अन गरे भने सर्किट भइहाल्छ क्लोज। सर्किट क्लोज भयो भने यो Q0 चार्ज, मानौ यहाँ Q0 भन्नुको मतलब 1000 वटा चार्जेसहरू यहाँ प्रेजेन्ट छन्। यो 1000 वटा चार्जेस भन्नुको मतलब 1000 वटा इलेक्ट्रोन्सहरू यहाँ प्रेजेन्ट छन् भने यी 1000 वटा इलेक्ट्रोन्सहरू अब यहाँबाट यसरी, मान्न यो नेगेटिभ टर्मिनल हो, यहाँ 1000 वटा चार्जेसहरू प्रेजेन्ट छन् भने यो नेगेटिभ टर्मिनलबाट यहाँबाट यसरी इलेक्ट्रोन्सहरू यहाँबाट फ्लो हुन्छन् र यो रेजिस्टेन्सको एक्रसमा पास हुन्छन्, जुन रेजिस्टेन्सले यो इलेक्ट्रोनहरूलाई खर्च गर्छ। यो इलेक्ट्रोनहरूको इलेक्ट्रिकल एनर्जीलाई खर्च गर्छ र इलेक्ट्रोन यसरी फ्लो गरिरहेको छ भने करेन्ट हाम्रो कसरी फ्लो गर्छ? इन अपोजिट डाइरेक्सन अफ द फ्लो अफ करेन्ट। भने करेन्ट यसरी फ्लो गर्छ, आई, ठीक छ नि, करेन्ट यसरी फ्लो गर्छ। अब यहाँ माइनस चार्ज छ, माइनस Q मानौ र यहाँ प्लस Q मानौ। मैक्सिमम चार्ज Q0 छ। यो भन्दा पहिलो चार्जिङको थोरै रिक्याप गरौं। रिक्यापमा के थियो भन्दाखेरि चार्जिङ गर्दाखेरि हामीले टाइम t = 0 मा Q = 0 थियो। आफ्टर सम टाइम t = t मा Q = केही चार्ज भयो। त चार्ज यहाँ के हुँदै गइरहेको थियो? बढ्दै गइरहेको थियो, तर करेन्टको अमाउन्ट के हुँदै गइरहेको थियो? घट्दै गइरहेको थियो। यो हामीले चार्जिङ अफ द क्यापेसिटरमा पढेको कुरा हो कि चार्ज 0 बाट हिरो बनेको थियो र करेन्ट चाहिँ 0 बाट 0 बनेको थियो। कम्प्लिटली 0 भएको थिएन, त्यो अर्को कुरा, तर मैक्सिमम बाट यो बिस्तारै बिस्तारै करेन्टको अमाउन्ट के भएको थियो? घट्दै गएको थियो। यहाँ जस्ट डिस्चार्जिङ को कन्डिसन छ। टाइम t = 0 मा यसमा कतिवटा चार्ज प्रेजेन्ट छन्? मैक्सिमम चार्ज कतिवटा प्रेजेन्ट छन् भन्दाखेरि Q = Q0। Q = Q0 भने यदि यो डिस्चार्ज हुँदै गयो, यहाँबाट चार्जहरू फ्लो हुँदै गयो भने आफ्टर टाइम t कुनै समयपछि यहाँ चार्ज कति बच्छ भन्दाखेरि Q बच्छ। लेट अस सपोज सुरुमा कति चार्ज छ? Q0 मैक्सिमम चार्ज।
त्यसपछि केही समयपछि यहाँ कति चार्ज बच्छ, क्यू बच्छ। भन्नुको मतलब यहाँबाट इलेक्ट्रोनहरु फ्लो हुँदै जान्छ, यहाँ खर्च हुँदै जान्छ, फ्लो हुँदै जान्छ, खर्च हुँदै जान्छ। आफ्टर इन्फाइनाइट टाइम पछि यो चार्ज जुन हुन्छ जीरो भइहाल्छ। इन्फाइनाइट टाइम पछि भनेपछि 100% जसरी हामीले कुरा गरेको थियौं 100% कुनै क्यापेसिटर यदि चार्ज हुँदैन भने 100% हामीले डिस्चार्जको कन्डिसन पनि भन्न सक्दैनौं। यदि डिस्चार्ज भइरहेको छ भने त्यो डिस्चार्जिङको लागि कति टाइम लाग्छ भनेर कुरा गर्छौं भने इन्फाइनाइट टाइम लाग्छ। यदि यसमा इनिशियली यदि यहाँ चार्ज कति छ, चार्ज इज इक्वल टू क्यू नट छ भने, इनिशियली चार्ज इज इक्वल टू क्यू नट छ जीरो टाइममा भने यस्तो कन्डिसन छ कि चार्ज जीरो छ, सरी चार्ज क्यू नट छ भने यहाँ मैक्सिमम चार्ज भयो भने यो क्यापेसिटर को एक्रॉस को पोटेंशियल डिफरेंस जुन हुन्छ यो पनि मैक्सिमम हुन्छ। किनभने वी नो दैट क्यापेसिटर को कंडीशन में V इज डायरेक्टली प्रोपोर्शनल टू Q हुन्छ। त Q मैक्सिमम भयो भने पोटेंशियल डिफरेंस पनि मैक्सिमम हुन्छ। त V इज इक्वल टू हामीले CQ भनेर पढेको थियौं। V इज इक्वल टू कति हुन्छ, CQ भन्ने, सरी V इज इक्वल टू CQ हैन Q बाइ C भनेर कुरा गरेको थियौं। Q इज इक्वल टू CB हुन्छ हैन। त Q बाइ C भनेर कुरा गरेको थियौं, जहाँ C भन्नुको मतलब के हो त क्यापेसिटेन्स हो र Q भन्नुको मतलब चार्ज हो। मैक्सिमम चार्ज यहाँ Q नट छ भने V पनि के हुन्छ, मैक्सिमम हुन्छ। त इनिशियली Q इज इक्वल टू Q नट, मैक्सिमम चार्ज भयो भने पोटेंशियल डिफरेंस V पनि के हुन्छ, मैक्सिमम हुन्छ। V पनि के हुन्छ, मैक्सिमम। यदि V मैक्सिमम छ भने V इज इक्वल टू IR हुन्छ भने करेन्ट जुन हुन्छ I पनि के हुन्छ, मैक्सिमम हुन्छ। हेर सबै कुरा मैक्सिमम छन् यहाँ, किनभने इनिशियल कन्डिसनमा यहाँ चार्ज मैक्सिमम छ। चार्ज मैक्सिमम भयो भने पोटेंशियल डिफरेंस बिट्विन द क्यापेसिटर के हुन्छ, मैक्सिमम हुन्छ भने करेन्ट पनि के हुन्छ, मैक्सिमम फ्लो गरिरहेको छ। इनिशियल कन्डिसनमा, इनिशियली मैले भनेको छु जब टाइम t इज इक्वल टू कति छ, 0 छ, त्यसले सुरुवाती फेजमा भने जब ट्यापिङ गर्छौं इलेक्ट्रोन फ्लो गर्न थाल्छ भने यसको फिजिक्स बुझिहाल्यो। यहाँबाट हेरौं, मानौ यहाँ यो माइनस क्यू छ भन्नुको मतलब यो टर्मिनलको पोटेंशियल छ 0, यो टर्मिनलको पोटेंशियल छ V इज इक्वल टू Q नट बाइ C। V इज इक्वल टू कति छ, Q बाइ C छ भने यो दुवै टर्मिनलको पोटेंशियल डिफरेंस कति भइहाल्छ, यो V माइनस यो 0। त पोटेंशियल डिफरेंस बिट्विन क्यापेसिटर कति भइहाल्छ, पोटेंशियल डिफरेंस बिट्विन क्यापेसिटर Q बाइ C माइनस 0 भइहाल्छ भने करेन्ट इज इक्वल टू कति हुन्छ त भन्दाखेरि करेन्ट I इज इक्वल टू कति हुन्छ, पोटेंशियल डिफरेंस बाइ रेजिस्टेंस हुन्छ भने I इज इक्वल टू हामीले लेख्न सक्छौं पोटेंशियल डिफरेंस भन्नुको मतलब Q बाइ C बाइ R भइहाल्छ भने यो त भइहाल्छ Q बाइ RC। त करेन्ट को यहाँ अमाउन्ट कति हुन्छ, Q बाइ RC। यो Q नट हुन्थ्यो भने यो करेन्ट मैक्सिमम हुन्थ्यो, यदि यो Q छ भने यो करेन्ट मैक्सिमम हैन। ठीक छ नि। सुरुको टाइममा इनिशियली यो छ भनेपछि यहाँ Q नट भयो भने यो मैक्सिमम करेन्ट हुन्छ। आफ्टर टाइम t, यसलाई मेट दिन्छु यतातिर, आफ्टर टाइम t चार्ज कति बचिरहेछ, आफ्टर टाइम t पछि यहाँ सुरुमा यहाँ 1000 वटा चार्ज थियो, 1000 वटा इलेक्ट्रोन थियो। यो इलेक्ट्रोन मध्ये एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, 10 वटा, 20 वटा, 50 वटा, 100 वटा फ्लो गर्न थाल्यो। गर्दै अब यहाँ बच्यो मानव चार्ज कति त भन्दाखेरि मानव 200 चार्ज बच्यो, 200 वटा, यहाँ 200 वटा इलेक्ट्रोन बच्यो। अब भन्नुस् पहिला 1000 वटा चार्ज थियो, 1000 वटा चार्ज थियो, Q नट थियो, V पनि के थियो, मैक्सिमम थियो, करेन्ट पनि के थियो, मैक्सिमम थियो। अब चार्ज 1000 बाट घटेर कति भइहाल्यो, 200 भइहाल्यो आफ्टर टाइम t टाइम पछि 1000 बाट घटेर आफ्टर टाइम t Q इज इक्वल टू Q भइहाल्यो, Q नट बाट Q भइहाल्यो। त Q नट बाट Q भइहाल्यो भने V पनि के हुन्छ, Q चार्ज डिक्रिज भइरहेको छ भनेपछि यो मैक्सिमम हुँदाखेरि यो पनि मैक्सिमम थियो भनेपछि V पनि के हुन्छ, डिक्रिज हुन्छ।
बी किन डिक्रिज हुन्छ भाइ किनभने चार्ज कम हुँदै गइरहेको छ चार्जको नम्बर कम हुँदै गइरहेको छ यिनीहरू बीचको पोटेन्शियल डिफरेन्स कम हुँदै गइरहेको छ भने यहाँ पोटेन्शियल डिफरेन्स कम हुँदै जान्छ भने करेन्ट पनि के हुन थाल्छ डिक्रिज हुन्छ करेन्ट पनि के हुन्छ डिक्रिज सर किन करेन्ट डिक्रिज हुन्छ हेर्नुस् यहाँको चार्ज बढी थियो पोटेन्शियल डिफरेन्स पनि यहाँ बढी छ यहाँको पोटेन्शियल डिफरेन्स बढी छ भने यहाँबाट फ्लो हुने करेन्ट पनि बढी छ यसरी करेन्ट फ्लो भइरहेको छ आई करेन्ट यदि यसको चार्जको अमाउन्ट 200 भयो मान 1000 चार्ज थियो भने यहाँ पोटेन्शियल डिफरेन्स जुन थियो 1000 भोल्ट थियो अथवा 100 भोल्ट थियो चार्ज 200 भइहाल्यो भने यसको पोटेन्शियल डिफरेन्स कति भइहाल्छ 50 भोल्ट भइहाल्छ भने बी 100 भोल्ट हुँदाखेरिको करेन्टको अमाउन्ट र बी 50 भोल्ट हुँदाखेरिको करेन्टको अमाउन्ट फरक परिहाल्छ हो कि हैन पोटेन्शियल डिफरेन्स कम भयो भने करेन्ट पनि के हुन्छ डिक्रिज हुन्छ हेर करेन्ट वाला सिचुएसन जुन छ करेन्ट हमेशा चाहे चार्जिङ होस् सरी करेन्ट चार्जिङ को कन्डिसन होस् चाहे डिस्चार्जिङ को कन्डिसन होस् दुवै कन्डिसनमा करेन्ट जुन छ त्यो के भइरहेको छ डिक्रिज नै भइरहेको छ चार्जिङ वाला कन्डिसनमा चार्ज बढ्दा पनि करेन्ट घट्दै गएको थियो डिस्चार्जिङ वाला कन्डिसनमा चार्ज घट्दै गइरहेछ तै पनि करेन्ट के भइरहेछ घट्दै गइरहेको छ ठीक छ नि त यो यसको फिजिक्स हो एक्चुअली अब यसको म्याथमेटिक्स तिर जाउँ म्याथमेटिकली यसलाई हेरौँ हामीसँग I max = Q0/RC छ भने आफ्टर टाइम t Q बचिरहेको छ Q बचिरहेको छ भने I = कति हुन्छ Q/RC हुन्छ होला याद गरौँ त यहाँबाट फेरि यहाँ मानौ न यो Q0 हुन्थ्यो भने पोटेन्शियल डिफरेन्स Q0/C - 0 हुन्थ्यो अनि यसरी आयो मानौ यहाँ 200 भयो भने यहाँको चार्ज 200 हुन्छ Q/C पोटेन्शियल डिफरेन्स कति भइहाल्छ Q/C - 0 अनि रेजिस्टेन्स त त्यही नै छ R छ रेजिस्टेन्स यो मानौ R हो भनेपछि यो कति भइहाल्छ Q/RC यसरी यहाँ हेरौँ यो चार्जको जुन अमाउन्ट छ नि यो चार्जको अमाउन्ट घट्दै गइरहेको छ यसको मतलब we can write करेन्टलाई हामीले लेख्दाखेरि I = कति लेख्छौं dQ/dt लेख्ने गर्छौं रेट अफ फ्लो अफ चार्ज हो करेन्ट आना बोलिराख करेन्ट भन्नुको मतलब रेट अफ फ्लो अफ चार्ज हो तर यहाँ फ्लो अफ चार्ज यहाँ चार्जको अमाउन्ट जुन छ यो के हुँदै गइरहेको छ घट्दै गइरहेको छ डिक्रिज हुँदै गइरहेको छ डिक्रिज हुँदै गइरहेको छ भन्नुको मतलब dQ/dt जुन हुन्छ यो नेगेटिभ this negative sign indicates the number of charge is decreasing number of charge के भइरहेको छ डिक्रिजिङ भइरहेको छ त्यही भएर माइनस dQ/dt लेखे यो सबैलाई यतातिरकोलाई म मेट्छु यो बेटर त केही फरक पर्दैन नि किनभने उताको म्याथमेटिक्स मलाई गर्नु छ ठीक छ अब हेरौं हामीसँग यसलाई इक्वेसन 1 मानौ आफ्टर टाइम t पछि यसलाई इक्वेसन 2 मानौ आफ्टर टाइम t पछि दुवै सेम अमाउन्ट अफ करेन्ट हो दुवै सेम करेन्ट हो भनेपछि दुवै इक्वेसनलाई इक्वेट गर्न सक्छौं फ्रम इक्वेसन कति त 1 and 2 इक्वेसन 1 र 2 बाट हामी लेख्न सक्छौं यो माइनस dQ/dt = Q/RC बोल भाइ माइनस dQ/dt = कति भइहाल्छ Q/RC हुन्छ जात जातमा b हुन्छ हामीले थाहा छ भने यसलाई हामीले यसरी गर्दियौ dQ तिर q ल्याइदियौ q = उतातिर माइनस 1/RC भइहाल्छ इन्टु dt भइहाल्छ बोल यो माइनस उता गयो सर प्लस किन भएन भन्छ फेरि त यो त माइनस मल्टिप्लाईमा छ यतातिर माइनस दुवैतिर माइनस माइनसले मल्टिप्लाई गर्दै भनेपछि यता माइनस भइहाल्छ यता प्लस भइहाल्छ अब यो dQ/Q जुन छ यसलाई टोटल यदि मैले गर्नु छ भने यो Q कहाँ देखि कहाँसम्म रन गरिरहेको छ Q0 देखि लिएर Q सम्म मैले भनेको छु इनिशियली कति चार्ज छ Q0 छ आफ्टर टाइम t कति चार्ज छ Q छ ठीक छ नि भनेपछि Q0/Q र टाइम जुन छ कहाँदेखि कहाँसम्म रन गरिरहेको छ 0 देखि टाइम t सम्म ठीक छ 0 देखि टाइम t सम्म भने
यहाँबाट मैले निकाल्न सक्छु नि। हेर तलको डेरिभेटिभ यदि माथि भयो भने लग क्यू भइहाल्छ। लग यो नेचुरल लग हो है। धेरै मान्छेले यसलाई एलएन भनेर लेख्छ, एलएन क्यू भइहाल्यो र यसको लोअर लिमिट क्यू नट अप्पर लिमिट क्यू भइहाल्छ इज इक्वल टू -1/RC भइहाल्यो र यो dt को इंटीग्रेशन t हुन्छ which runs from 0 to t। ठीक छ। अब अप्पर लिमिट माइनस लोअर लिमिट सब्स्टिट्युट गर्यो भने यहाँ कति आउँछ हेरौँ हामीले। अप्पर लिमिट माइनस लोअर लिमिट सब्स्टिट्युट गर्यो भनेपछि कति हुन्छ ln q माइनस ln q नट इज इक्वल टू यसको इंटीग्रेशन हुन्छ -1 बाई यसरी गर्दिउँ न, अलिकति तल लेखिदिन्छु -1/RC र यसको t को t -0 हुन्छ भने सिम्पली t लेख्दा हुन्छ। भने यहाँ हेरौँ त यो log m माइनस log n को फर्ममा छ भने log q/q नट लेख्न मिल्छ इज इक्वल टू -t/RC लेख्न मिल्छ। भने यहाँबाट ln उता गयो भनेपछि q/q नट इज इक्वल टू कति हुन्छ e टू द पावर -t/RC हुन्छ। भने q इज इक्वल टू कति हुन्छ q नट e टू द पावर -t/RC। यहाँसम्म नोट नगर्नु पर्यो। यो इक्वेशनले हामीले देखाउँछ कि चार्जको अमाउन्ट जुन छ एक्सपोनेन्शियली डिक्रिज भइरहेको छ। एक्सपोनेन्शियली के भइरहेको छ डिक्रिज भइरहेको छ। मैले कहाँबाट कता लेखेको छु थाहा छ नि, यहाँबाट मैले यहाँ लेखेको छु। ठीक छ, यसलाई नोट गर्नुहोस्, त्यसपछि म मेट्छु अनि त्यसपछि म अगाडि बढाउँछु। स्क्रिनशट गरिहाल्नुहोस्, नोट गरिहाल्नुहोस्। भयो, मिटा दे, मिटा दे। हामीसँग भएको रिलेसन कति छ q इज इक्वल टू q नट टाइम्स e टू द पावर -t/RC। मानौ लेट गरौँ t इज इक्वल टू इन्फिनिटी भयो भने, t इज इक्वल टू इन्फाइनाइट भयो भने, t इज इक्वल टू इन्फाइनाइट, इन्फाइनाइट टाइम पछि q इज इक्वल टू कति हुन्छ हेरौँ, q इज इक्वल टू q नट e टू द पावर माइनस इन्फिनिटी भन्नुको मतलब बाई RC त q नट बाई e टू द पावर इन्फाइनाइट भइहाल्छ। माइनस इन्फाइनाइट चाहिँ तल पनि पोजिटिभ भने e को पावर इन्फाइनाइट भन्नुको मतलब इन्फाइनाइट नै हुन्छ भने इन्फाइनाइट केही नम्बर बाई इन्फाइनाइट भन्नुको मतलब कति भइहाल्छ 0। इन्फाइनाइट टाइम पछि यसको टोटल चार्ज जुन हुन्छ डिस्चार्ज भइहाल्छ। हेर यो पुरै डिस्चार्ज 100% डिस्चार्ज हुनको लागि कति टाइम लाग्छ कसैले सोध्यो भने इन्फाइनाइट टाइम लाग्छ। 100% डिस्चार्ज कहिले पनि हुन सक्दैन, इन्फाइनाइट टाइम लाग्छ। जसरी चार्जिङको कन्डिसनमा हामीले पढेको थियौं कि चार्जिङको कन्डिसनमा हामीलाई चार्ज गर्नको लागि कति टाइम लाग्छ भन्दाखेरि इन्फाइनाइट टाइम लाग्छ। त यहाँ पनि चार्ज जिरो बनाउनको लागि कति टाइम राख्नुपर्छ इन्फाइनाइट टाइम राख्नुपर्छ। यसलाई ग्राफिकली रिप्रेजेन्ट गर्यो भने यहाँ हेरौँ, ग्राफिकली यो टाइम भइहाल्यो, यो एक्सिसलाई हामीले चार्ज एक्सिस बनाऊ q, यो टाइम सुरुमा चार्ज मैक्सिमम थियो यति थियो दैट इज द q नट। टाइम बढ्दै गयो भनेपछि चार्ज सुरुमा के हुँदै गयो र्यापिडली डिक्रिज भयो, बिस्तारै बिस्तारै कम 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 कम। र यो चार्ज कहिले पनि जिरो भएन, कहिले पनि जिरो। यो कहाँ गएर कट्छ भन्दाखेरि इन्फाइनाइटमा गएर कट्छ। यो टच भएको छैन है, बोर्डमा यदि टच भएको देखिरहेको छ भने हैन, मैले टच गरेको छैन, टच नगराउनु होला तपाईहरुले। भनेपछि यहाँ अलिकति बोर्डमा देख्ने खालको म बनाइदिन्छु। यो यसरी गएको छ, अहिले त टच देखिरहेको छैन, यसरी जान्छ भन्नुको मतलब यहाँ म भन्न सक्छु डिस्चार्जमा q डिक्रिजेस exponentially with time। टाइम अनुसार एक्सपोनेंशियली डिक्रीज गर्छ at
at infinite time q is equal to 0. अर्को q decreases and I decreases. I पनि के हुन्छ डिक्रिज हुन्छ. अब I को टर्ममा यदि लेख्नु पर्यो भने यसलाई डेरिभेटिभ गर्दिन्छौ हैन. I को टर्ममा यदि लेख्नु पर्यो भने यसलाई डेरिभेटिभ गर्दिन्छौ. टाइम को रिस्पेक्टमा कति हुन्छ हेरौँ त. dq by dt I. ठीक छ. यसलाई डेरिभेटिभ गरे भने हामीसँग के आउँछ, अथवा dq by dt गर्दिन्छौ भनेपछि यहाँ जति भ्यालु आउँछ त्यो पनि हामीले हेर्यो भनेपछि एक्सपोनेन्शियल डिक्रिज गएको हामीले भेट्न सक्छौं. अर्को कुरा म यहाँ बताउनु पर्ने छ. ठीक छ. अर्को कुरा के बताउनु पर्ने छ भन्दाखेरि हामीसँग इक्वेसन छ q is equal to q naught e to the power minus t by rc जुन भ्यालु आएको छ. यो अब मेट्दा त हुन्छ नि, यताको मेट्दा हुन्छ. अब यो के अब यहाँ हेरौं. q is equal to हामीसँग रिलेसन छ q naught e to the power minus t by rc where rc is equal to म भन्दिन्छु टाउ. र यो टाउ को नाम के हो हामीले यो भन्दा पहिलो क्लासमा पनि गरेको छौं कि rc is equal to टाउ भन्नुको मतलब यसलाई भन्छौं के रे टाइम कांस्टेंट. टाइम कांस्टेंट फर rc सर्किट अथवा डिस्चार्जिङ इन rc सर्किट. त त्यहाँ पनि टाउ थियो, त्यहाँ पनि टाउ इज इक्वल टु rc थियो, यहाँ पनि टाउ इज इक्वल टु कति छ rc छ. त्यहाँको टाउ को डेफिनेसन कस्तो थियो भन्दाखेरि यति टाइम जुन टाइममा 63 point समथिङ हैन 63.7% के हुन्छ चार्ज हुन्छ क्यापेसिटर. र यहाँको टाउ भन्नुको मतलब बुझिहाल्नु. इफ मैले यसलाई डिफाइन गर्नको लागि इफ t इज इक्वल टु टाउ गर्दिए भने q इज इक्वल टु कति हुन्छ q नट टाइम्स e टु द पावर माइनस t बाई t भइहाल्छ भने e टु द पावर माइनस 1 भन्नुको मतलब e को पावर माइनस 1 भन्नुको मतलब कति हुन्छ त भन्दाखेरि q नट e टु द पावर माइनस 1. e टु द पावर माइनस 1 को भ्यालु क्याल्कुलेटरमा थिच्यो भने 0.37 यसको मतलब पर्सेन्टेजमा लेख्नु पर्यो भने यो q इज इक्वल टु 37% अफ q नट हुन्छ. पर्सेन्टेजमा लेख्नु पर्यो. त यहाँको लागि हामीले यो टाइम कांस्टेंट भन्नुको मतलब के बुझ्छौं. इट इज द टाइम इन व्हिच द डिस्चार्जिङ of the charge remains 37% of maximum charge. maximum charge जुन q नट छ त्यो मध्ये कति चार्ज अब बच्यो त मात्र 37% बच्यो. त कति पर्सेन्ट डिस्चार्ज भइहाल्यो त 63 point something percent डिस्चार्ज भइहाल्छ अथवा 63% डिस्चार्ज भइहाल्छ. कुरा बुझ्नु भयो. यो भयो डिस्चार्जिङ को कन्डिसन.